भूगोलको पनि विविधता छ, जातिको विविधता छ, भाषाको विविधता छ, संस्कृतिको विविधता छ, धर्मको विविधता छ र धर्मनिरपेक्ष राज्य पनि घोषणा भयो। यसकै बारेमा थुप्रै व्याख्या गर्न सकिन्छ। अझै पनि मलाई लाग्दछ त्यो बहुलताको जुन कुरा छ त्यो बहुलताको अभ्यास ठाउँ छ कि छैन त? अघिको चाहिँ उद्घाटन सत्रमा बोल्ने मान्यज्यूहरूले कतिपय कुरा उठाउनु भयो। वास्तवमा त्यो के हो भन्दाखेरि संविधानले स्वीकार गरे पनि स्पेस दिएको छैन के, ठाउँ अझै निर्माण भएको छैन। सिद्धान्त हामीले स्वीकार गरौँ तर त्यो सिद्धान्त अनुसार खेल्ने फुल्ने ठाउँहरू अझै पनि कमी छ। स्पेस जसलाई हामी त्यो राजनीतिक स्पेस ठाउँको कमी छ भन्दछौँ। अर्को कुरा बहुभाषा। एउटा गजब छ हेर्नु, यो संविधान त आयो, संविधान सँगसँगै समाप्त गर्ने काम पनि चलिरहेको छ। एउटा भाषा आयोग भन्ने बनेको छ के अरे, यो संविधानको उद्देश्य अनुसार त्यो भाषा आयोग बनेको छ कि छैन मलाई शङ्का लाग्दछ। एकजना कुनै कर्मचारी रिटायर हुने बेलामा यसो ठ्याक्कै यो आयोगहरू चाहिँ नि रिटायर कर्मचारीहरूलाई रिटायर हुनुभन्दा 2 दिन 4 दिन अगाडि ठ्याक्क सरुवा गर्ने ठाउँ जस्तो बनेको छ। अहिले पछिल्लो समयमा बल मिसाइ गरेर बनेको आयोग पनि त्यस्तै भएको छ। 2 दिन अगाडि यताबाट उता चाहिँ रिटायर राजीनामा गराउने, कता कसलाई प्रमोसन गराउने, आफ्नो अनुकूलका मान्छे लैजाने। भाषा आयोग वास्तवमा जनजातिको सवालमा अत्यन्तै महत्त्वपूर्ण आयोग हो, संहिताको सवालमा अत्यन्तै महत्त्वपूर्ण आयोग हो। तर त्यो कुनै स्कुलको विश्वविद्यालयको पाठ्यक्रम निर्धारण गर्ने आयोग होइन। त्यो आयोग मुलुकको भाषा नीति चाहिँ निर्धारण गर्ने आयोग हुनुपर्थ्यो। बहुभाषिक नेपाललाई को बहुभाषाको राज्यमा अभ्यास कसरी गर्ने, त्यसको चाहिँ अध्ययन गरेर सिफारिस गर्नु पर्थ्यो। त्यसको आधारमा संविधानले बाटो खोलिदिएको छ कि समग्र उसमा नेपाली भाषाको प्रयोग, तर प्रदेशको आफ्नो भाषाका रूपमा नेपालीका अतिरिक्त अर्को 2 भाषासम्म प्रयोग गर्न सकिन्छ। जस्तो एकछिनको लागि मानौँ पूर्वको प्रदेश नाम राख्यो कि राखेन अहिले, 1 नम्बर प्रदेश चाहिए। 1 नम्बर प्रदेशको 2टा जनजाति भित्र 2टा जातिको प्रश्न एउटा त्यहाँ उपस्थिति छ, राई र लिम्बूहरू र किराँत उसका। त्यो भित्र थुप्रै पनि छन्। कम्तीमा पनि अब राईको बाबा फेरि अर्को समस्या होला, कुन चाहिँ भाषा भन्ने धेरै कुरो छ। कम्तीमा 2टा भाषा त्यहाँ आउन सक्थ्यो नि, त्यो नेपालीको अतिरिक्त एउटा तपाईँको सबैले इन्टिग्रेट गर्ने लिङ्क ल्याङ्ग्वेज भन्छौँ सरकारी कामकाजको लागि, त्यो लिङ्क ल्याङ्ग्वेज आवश्यक पर्दछ। त्यो नेपालीले एउटा गोर्खादेशमा पहिलादेखि बन्यो। भाषा कहिलेकाहीँ अवसर पनि हो, भाषा कहिले अधिकार पनि हो, भाषा कहिलेकाहीँ प्रभुत्वको साधन पनि हो। हेर्नुहोस्, प्रभुत्वको नेपाली भाषाले प्रभुत्व स्थापना गरेको छ, तर हामी सबैलाई सजिलो पनि बनाइदिएको होला एउटा माध्यम भाषाका रूपमा। तर यसको मतलब अरू भाषा त्यसलाई कमजोर बनाएर त्यो भाषाबाट अगाडि बढ्नुपर्छ भन्ने होइन। त्यो भाषा आएको केही पनि देख्दिनँ। हेर्नुहोस्, अहिलेसम्म प्रदेशहरूले भाषा कसरी प्रयोग गर्ने, अब केही चाहिँ स्थानीय निकायहरूले, गाउँपालिका नगरपालिकाहरूले साइन बोर्डहरूसम्म राख्न थालेको छ आफ्नो भाषा। लेटर हेड देख्दछु म कीर्तिपुर नगरपालिकामा बस्दछु। कीर्तिपुर नगरपालिकामा एउटा ठुलो जनसमुदाय नेवारहरूको हो। त्यहाँ नेवारी भाषामा लेटर हेड छ नगरपालिकाको साइन बोर्डमा छ। तर अब त्यो 2टा भाषा, त्यो नगरपालिकाले नेवारी भाषा प्रयोग गर्न सरकारी कामकाजको हिसाबले भाषा प्रयोग गर्न सक्छ कि सक्दैन, गाह्रो पनि होला व्यावहारिक रूपमा। किनभने त्यहाँ पनि त्यो बहुभाषाको अवस्था आउँदैछ। धेरै अलिकति कुरा नेपालभरिका मानिसहरू त्यहाँ भेटिन्छ, सबै किसिमको मानिस बस्न थालेका छन्। तैपनि एउटा भाषा नीति त्यो आयोगबाट आउन सकेको छैन। अर्को कुरा, संविधानको कुरा गर्दाखेरि मौलिक हक तपाईँ सबैले हेर्नुभएको होला। मैले अस्तिस्ताजीले भनेपछि मैले फेरि दोहोऱ्याएर पढेँ। जनजातिको बारेमा के छ त, छुट्टै व्यवस्था छैन। मौलिक हकमा जति प्रश्न छ हाम्रो संविधानले, अहिले पछि बनेको संविधानले महिला र दलितका बारेमा मौलिक हकभित्र जति प्रश्न छ उल्लेख छ, अरू त्यति त्यसरी छैन। यो चाहिँ वास्तवमा राम्रो पनि हो। महिला र दलितको बारेमा भयो भने कन्जुसाइ त्यसमा चाहिँ चिठ्ठी गर्नु छैन, त्यो आवश्यकै थियो। यसले के देखा भने महिला र दलित समग्र रूपमा सीमान्तकै छ, समग्र रूपमा। महिलालाई त हामी त्यो दोहोरो चाहिँ उसको मारमा परेका समुदाय पनि भन्छौँ नि,
दोहोरो तेहोरो चाहिँ भेदभावको मार्ग परेको होइन, डबल्ली मार्जिनलाइज भएर हामी भन्छौँ त्यो खालको अवस्था छ भने दलित पनि दोहोरो तेहोरो मार्गमा परेको हो। जनजातिको स्वभाव अलिकति फरक छ। सबै जनजातिको अवस्था सबै जनजाति सीमान्तकृत होइन होला। यो मैले मात्रै होइन, जनजाति के छ यो नेफिनले आफैले गरेको चाहिँ एउटा जनजातिको अवस्थाको बारेमा गरेको अध्ययनले पनि त्यो देखाएको छ। कुनै जनजाति ह्युमन डेभलपमेन्टमा पनि धेरै अगाडि छ, कुनै जनजाति एकदमै मार्जिनलाइज पनि छ। सायद त्यही कारणले गर्दाखेरि जनजातिको बारेमा छुट्टै विशेष अधिकारका कुरा नगरेको हुन सक्दछ मौलिक हकभित्र। खालि त्यहाँ एउटा काम गरिएको छ भन्दाखेरि यो सामाजिक न्यायको हकभित्र अनि जनजातिका कुराहरू पनि छन्। त्यहाँ जनजातिलाई थुप्रै छ, एउटा जाति एउटा उसको माथि छैन। कहिले के समस्या आउँदछ भन्दाखेरि जब सबैलाई दिइन्छ त्यहाँ विशेष अधिकार रहँदैन। त्यो सामाजिक न्यायभित्र नपर्ने समुदाय कोही छ भने म जस्तो समुदाय मात्रै छ, त्यो पनि सबै बाहुन होइन होला, गरिब बाहुन पर्छ त्यो भित्र पनि। विपन्न आर्थिक रूपमा विपन्न पनि भनिएको छ। आर्थिक रूपमा विपन्न खस आर्य पनि पर्दछ। यो सामाजिक अरू किसिमबाट सीमान्तकृत अरू सबै जनजाति आदिवासी जनजाति लगायत सबै किसिमका समुदाय त्यहाँ पर्दछन्। खस आर्य पनि पर्छ। खस आर्यको चाहिँ नि आर्थिक रूपमा विपन्न मात्रै पनि छ भनेपछि कति मानिसहरू त्यहाँ त्यसले समेट्छ होला त? 80% बढी मानिस समेट्छ। 80% बढी मानिसलाई विशेष व्यवस्था भने त्यो विशेष व्यवस्था होइन। त्यो बहुत गाह्रो छ। सीताजीहरूलाई सम्झना छ कि छैन? यो संविधानको मस्यौदा हुँदाखेरि मैले भन्ने गरेका थिएँ त्यतिकै मौलिक हकभित्रै पनि त्यहाँभित्र एउटा अपवाद जुन चाहिँ सामाजिक न्यायकै कुरामा आउँदाखेरि यो अपवादभित्र राख्ने 80% मानिसहरू अपवाद हुन्छ कि 80%, त्यसबाट 20% पनि पर्दैन होला। नेपालमा तपाईँको आर्थिक रूपमा सम्पन्न भन्न मिल्ने खस आर्यमै कति होला त? मुस्किलले 20% आउँछ त? आउँदैन नि। त्यो 10-12%, 90% मानिसलाई बाहेक गरेर 10% मान्छेलाई बाहेक गरेर 90%का लागि विशेष व्यवस्था भनेको हुनसक्छ। त्यसकारण त्यो मार्जिनलाइज कम्युनिटी केन्द्रित अझै पनि हुन सकेको छैन हाम्रो संविधान। विशेष अधिकार कसलाई खान्छौँ भनेर जसरी तोकेर आउन सक्नु पर्थ्यो, महिला र दलितको सवालमा जसरी तोकेर आयो, जनजातिको सवालमा पनि हो, जनजातिको पनि वर्गीकरण गरेर मानव विकास सूचकाङ्कको आधारमा वर्गीकरण गरेर यो जनजाति यो समुदायहरूको लागि यो खालको विशेष अधिकार भनिदिएको भएदेखि त्यसले एउटा अगाडि ल्याउनलाई मेन स्ट्रिमको लागि सजिलो बनाउँथ्यो होला। त्यो एकदम हचुवाको रूपमा परेको चाहिँ यो भएको छ। अब अर्को आयोगहरूको व्यवस्था। अहिले जनजाति आयोग बनेको एसटिओबाट हुनुहुन्छ या कोही बोलाउनु भएको छ तपाईँहरूले? छैन, थाहा छैन। यो त्यसकै वैधानिकतामा प्रश्न छ होइन। अब त्यो यो आयोगको बारेमा पनि के छ भन्दाखेरि महिला आयोग, दलित आयोगको बारेमा संविधानमा यसको काम, कर्तव्य, अधिकारै प्रश्न लेखिएको छ। राष्ट्रिय महिला आयोगको काम के हो, कर्तव्य, अधिकार के हो भन्ने कुरा प्रश्न लेखिएको छ। राष्ट्रिय दलित आयोगको पनि लेखिएको छ। तर यही कुरा आदिवासी जनजाति आयोग अनि समावेशी आयोगमा लेखिएको छ है। हेर्नुहोस् फेरि नयाँ दलित आयोग र महिला आयोग त पुराना हो। समावेशी आयोग यही संविधानबाट सुरु भएको हो नि त। समावेशी आयोग यो तीनटा आयोगको चाहिँ नि काम, कर्तव्य, अधिकार संविधानमै लेखियो। आदिवासी जनजाति आयोग, थारू आयोग, मुस्लिम आयोग, मधेसी आयोग, यो चारवटा आयोगको बारेमा चाहिँ नि संविधानको काम, कर्तव्य सङ्घीय कानुन अनुसार हुनेछ भन्ने संविधानमा लेखियो। कानुनमा आउनु र संविधानमा आउनुमा ठुलो भिन्नता छ। कानुनमा भएको अधिकारलाई, कुरालाई कानुनमा संशोधन गरेर हटाउन सकिन्छ। प्रधानमन्त्रीले चाह्यो भने आज्ञादेश जारी गरेर भरे हटाइदिन सक्छ। संविधानमा भएको कुरालाई संविधान संशोधन गर्नुपर्दछ। संविधान संशोधनको लागि 2/3 भएको चाहिन्छ। त्यसकारण सरकारले मात्र हटाउन सक्दैन। कानुन चाहिँ सरकारले संसदमा नयाँ कानुन बनाएर संशोधन गरेर हटाउन सक्दछ। होइन भने कहीँ 6 महिनाले अध्यादेश जारी गरेर पनि राखिन सक्दछ। जुन कुरा संविधानमा भएको कुरा गर्न सकिँदैन। त्यसकारण यो किन कन्जुसाइ गरेको? यो चारवटा आयोगका बारेमा यो पनि हुनुहुन्छ संविधान निर्माता। वास्तवमा समस्या के छ भने यति चाँडो संविधान बनाउन हतार सानो त हामीलाई नै आवश्यक थियो। धेरै लामो समय गएको थियो। नचाहिँदा कुरामा समय दिन्थ्यो। चाहिने कुराहरूमा, यसका मसिना कुराहरूमा, संविधानका भित्र परेका शब्दहरूमा ख्याल गर्ने समय त्यतिखेर संविधानका सभाका सदस्यहरूले पाउनु भएन। अर्को कुरा, अनि कानुनले के भन्छ भन्दाखेरि, कानुन पढेँ मैले आयोग सम्बन्धी, यो आयोगको जनजाति, आदिवासी जनजाति आयोगको कानुन
अनि कानुनमा त्यसको प्रस्तावनामा छ यो इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण, सम्वर्धन भनेर राख्यो। सशक्तिकरण पनि त्यहाँ परेको छ। तर सबै काम के छ, सिफारिस गर्ने, सुझाव दिने, अध्ययन गर्ने, अनुगमन गर्ने। मानव अधिकार आयोगलाई जति यसलाई अधिकार छ कि छैन, राष्ट्रिय महिला आयोगलाई जति छ कि छैन जनजाति आयोग अधिकार। जनजातिलाई अन्याय भयो, कुनै जनजाति समूहगत रूपमा या व्यक्तिगत रूपमा थिचोमिचोमा पर्यो, उसले आफूलाई परेको अन्याय त्यो आयोगसँग राखेर अनि आयोगले कारबाहीको सिफारिस गर्न सक्छ कि नसक्दैन? मानव अधिकार आयोगले कारबाहीको सोझै सिफारिस गर्न सक्दछ, अदालतमा मुद्दा जान सक्दछ। सरकारले नमानेर मात्रै पनि चुप भएको, सरकारले नमाने पनि आयोग अदालतमा पनि जान सकिन्छ। त्यो हैसियत यो आयोगको छैन। यो कहिलेकाहीँ के हुन्छ, संविधानका गरगहना जस्तो मात्रै हुन्छ कि संविधानलाई सजाएर राख्न। अघि आइबी दाइले भन्दै हुनुहुन्थ्यो नि, यो तपाईँलाई त्यो कोलम्बियाको उसमा जाँदाखेरि यही उ लगा सुट लगाएर जानुभएको थियो होला। को आयो भने चाहिँ ऊ नेपालको आदिवासी आएको कि को आयो भने पऱ्यो होला। भने कहिलेकाहीँ के हुन्छ भने संविधान हामी त्यसलाई चाहिँ डेकोरेसन भन्छौँ कि गरगहनाहरू सजावटका लागि राखेको जस्तो। आयोगहरू त धेरै जस्तो आयोगहरू सजावटमा सीमित छ, केही मानिसको जागिरका लागि सीमित होला। यसले सही रूपमा सारभूत रूपमा जनजातिका समस्यालाई समेट्न सक्छै सक्दैन। त्यहाँ हस्तक्षेप गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन? त्यो हैसियत देख्दैन, कमजोर छ त्यो हैसियत। संविधानले केही कुरा प्रष्ट लेखिदिएको भएदेखि त्यो हैसियत बन्थ्यो कि यो अलिकति कन्जुस्याइ नै भएको छ त्यहाँ। अर्को कानुन व्यवस्था कमी छैन हेर्नुहोस्, तर कानुनको भाषाहरू हेऱ्यो भने जता अर्थ लगाए पनि हुन्छ। अर्को पनि छ जनजाति प्रतिष्ठान छ, राष्ट्रिय प्रतिष्ठान, त्यो सम्बन्धी कानुन पनि छ। त्यसमा एउटा प्रश्न उठ्छ, आयोग र प्रतिष्ठानका बिचको अभिन्नता के हो? यो दुईटै चिज चाहिने हो कि होइन? फेरि चाहिन्छ सबै कुरा हामीले राख्नु पनि पर्छ जरुरी छैन। संस्था धेरै हुँदैमा राम्रो कुरा हुने, संस्था कम भएर नहुने भन्ने कुरा होइन। एउटै संस्था पनि कहिलेकाहीँ पर्याप्त हुन्छ यदि अधिकार सम्पन्न छ भनेदेखि। संविधान र कानुनका बारेमा मूल कुराहरू हो, तर यी सबै कुरालाई निर्धारण केले गर्दछ? मुलुकको राजनीतिले गर्दछ, समग्र जनजातिको हैसियतले गर्दछ, उनीहरूको अवस्थाले गर्दछ। म विद्यार्थी नै थिएँ, टाइम म्यागजिन अहिले पनि निस्कँदैछ कि क्या हो, पढ्थेँ कहिलेकाहीँ। त्यसमा एउटा पछाडि एउटा एस्से भन्ने एउटा कोलम हुन्थ्यो। त्यो कोलममा त्यो 75 कुरा हो। विद्यार्थी भर्खर एमए पढ्न सुरु गर्दै थियो। त्यहाँ अमेरिकी राजनीतिमा दुईवटा कुरा चाहिँ नि यो सोच्न नसकिने अनथिङ्केबल भन्ने एउटा राखिएको थियो। एउटा चाहिँ ब्ल्याक प्रेसिडेन्ट हुनु र महिला प्रेसिडेन्ट हुनु, अनथिङ्केबल भन्ने कुरा थियो। यो 1975 को कुरा। 2008 मा ओबामा प्रेसिडेन्ट भयो, त्यो अनथिङ्केबल भयो, रियल भयो। अहिले भाइस प्रेसिडेन्ट छन्, आउनै पर्ने थियो, जित्नु पर्ने थियो। हामीहरूको धेरैको शुभकामना थियो होला हिलारीको बारेमा। उम्मेदवार भए, जितेसकेको उम्मेदवार हो। अहिले उपराष्ट्रपति पाएको छ अमेरिकाले। भने हिजो 1975 मा अनथिङ्केबल भन्थ्यो अमेरिकी राजनीतिले, तर आज त्यो रियालिटी भएर आएको छ। बिचका सङ्घर्षहरूको कुराहरू मलाई ओबामाको बारेमा मैले पढेँ। अहिले पछिल्लो किताब चाहिँ पढ्नु भएको छैन, त्यो ई कपी छ, पढ्न झन्झट लाग्छ। एक च्याप्टर पढ्छ, अर्को च्याप्टरमा पुग्न गाह्रो हुन्छ। तर उसको अगाडिका दुईवटा किताबहरू पढेँ मैले, उसको स्ट्रगलको कुरा। फेरि ओबामा तपाईँको त्यहाँको पुरानो तपाईँको यो रैथाने ब्ल्याक जातिको मान्छे होइन नि। उनको बाउ केन्यन सिटिजन हो, आमा व्हाइट अमेरिकी नागरिक। बिहा भयो, उनी जन्मे, अमेरिकाको कानुन छ जन्मने बित्तिकै बोनाफाइड सिटिजन भइहाल्छ। बाउले छोडेर गए, उही स्ट्रगल गरे, आमाले हुर्काइन् बढाइन्, स्ट्रगल गरे, कङ्ग्रेसको मेम्बर सेनेटर हुँदै हुँदै प्रेसिडेन्ट नै भयो। उसको स्ट्रगल हेर्दाखेरि धेरै भयो। यो कुरा तपाईँले 1960s मा धेरै अगाडि तपाईँको लिङ्कनको टाइममा चाहिँ दास प्रथा उन्मूलन भयो। अमेरिकन कन्स्टिट्युसनले नै वी आर बोर्न इक्वल भनेर एउटा प्रिन्सिपल बनाएको थियो। संविधानले त बोर्न इक्वल, अमेरिकाका सबै मानिसहरू नागरिकहरू जन्मदा नै समान भएर जन्मेका भनेर
त्यो सिद्धान्त अमेरिकी स्वतन्त्रताको डिक्लेरेसनसँग आएको कुरा हो। 1775 वार अफ इन्डिपेन्डेन्स भयो, 1770 लेट 70s त्यो चाहिँ तपाईँको आएको गरेर त्यसलाई संविधानमा राखे। अमेरिकनहरू जन्मजातै स्वतन्त्र हुन् भन्ने सिद्धान्त प्रतिपादन भयो, तर जन्मजातै स्वतन्त्र थिएन, कालाहरू थिएन, अरू कोही थिएन, खास गरेर ब्ल्याकहरूको बारेमा त्यो स्लेभरीमै थिए। लिङ्कनले बल्ल स्लेभरी मुक्त गरे, तैपनि सिभिल राइटको चाहिँ इक्वल अवस्था थियो। सेग्रिगेसन भन्छ, दुईवटा अलग अलग लिने अवस्था। व्हाइटहरूको चाहिँ उसका लागि एउटै रेस्टुरेन्टमा जान नसक्ने अनेक उहरूसम्म त्यसको व्याख्या गर्दिनँ। खालि मैले के जोड्न खोजेको भन्दाखेरि त्यो 60s आएपछि मार्टिन लुथर किङले सिभिल राइट्स मुभमेन्ट चलायो। बिचरा मार्टिन लुथरले चाहिँ त्यतिखेर भनेका छन् कि पुच्किलले हाम्रा मान्छेहरू पनि यो चाहिँ उसमा कङ्ग्रेसको त्यो स्टेट कङ्ग्रेसमा है, स्टेटको कङ्ग्रेसमा, स्टेटको गभर्नरमा हाम्रा मान्छे पनि आउँछन् भनेर प्रेसिडेन्टको सपना पनि देखेको छैन 60s मा। त्यो कहिले ग्रेजुएट कसरी आउँछ, इभोल्युसन एउटा होला। यो डाइभर्सिफाइड सोसाइटीको कहिले समस्या हुन्छ। नेपाली समाज विभाजित हो, डिभाइडेड सोसाइटी र डाइभर्स सोसाइटीको फरक छ। हामी अहिलेसम्म भन्दैछौँ कि नेपाल चाहिँ इज नट डिभाइडेड सोसाइटी, इट इज अ डाइभर्स सोसाइटी। विविधता छ, विभाजित होइन। विभाजित समाज, विभाजित देश को हो यो के भन्छ बोस्निया हर्जगोभिना, पहिला युगोस्लाभिया टुक्रेर बोस्निया हर्जगोभिना भन्यो भने तीनवटा जातिका मान्छेलाई आफ्नै जातिले राष्ट्रपति छान्छ, अनि त्यो राष्ट्रपतिको च्याम्बरमा 3 जना बस्छन्, पालो रोटेसनमा। 1 वर्ष एउटा फेरि फर्स्ट प्रेसिडेन्ट हुन्छ, अर्को वर्ष फेरि अर्को फर्स्ट प्रेसिडेन्ट हुन्छ, 3टै प्रेसिडेन्ट हुन्छ। त्यसमध्येमा एउटा फर्स्ट प्रेसिडेन्ट भएर 1 वर्ष चल्छ। त्यो चाहिँ डिभाइडेड सोसाइटीको हो। अहिलेसम्म हाम्रा संस्थाहरू, हाम्रा कानुनहरूले सबैलाई समेटेको छ। त्यो विविधता छ तर समेटे। जस्तो इन्डिया हाम्रो जत्तिकै डाइभर्स सोसाइटी हो, तर एउटै कानुनले गर्छ। कहिले अपवादका रूपमा आउँछ, हामी कहाँ पनि त्यो छ। जस्तो मुस्लिमहरूको बारेमा छुट्टै एउटा एक्ट छ, हामी कहाँ पनि जनजाति केही एक्ट हो, त्यो आवश्यक त्यसले विभाजन ल्याउने होइन। त्यसमा यो एउटा च्यालेन्ज तपाईँहरू खास गरी अब पार्टीको कुरा भएको हुनाले काङ्ग्रेसमा लाग्नुभएको छ। जनजाति समुदाय चाहिँ नेतृत्व हेऱ्यो भनेदेखि आइसीको धेरै चर्चा, नेतृत्व अहिले पनि एकपक्षीय छ। उही पौडेल, उही सिटौला, उही देउबा होइन, अलिअलि त्यहाँ पनि बेलुका होला। अहिले भन्छन् कहिलेकाहीँ केही साथीहरूको बिचमा बस्दाखेरि भन्छन् होइन, अब यो काङ्ग्रेसमा अहिले चाहिँ नि त्यो लिडरसिपमा अब देउबाको कारणले गर्दाखेरि एउटा देउभित्र पनि खस कार्यभित्र पनि एउटा जातको भयो, बाहुनहरूले केही पछाडि परे भन्ने कुरा हो। त्यो कुनै मलाई यो फेरि बाहुन क्षेत्रको हिसाबको कुरा गरेको होइन। यो कस्तो हुन्छ भने यो जाति र जातका कुराहरू आइसकेपछि यसैमा केन्द्रित भयो भने बहुत गाह्रो पनि हुन्छ। त्यो ब्लड इज थिकर देन वाटर भन्छौँ नि हामी, बहुत गाह्रो हुन्छ। मैले को मानिसलाई सम्झन्छु धेरै, मेरो स्कुलमा पढ्दाखेरिका साथीहरू 4 जना मान्छेको नाम लिनु पऱ्यो भनेदेखि मैले स्कुलमा कलेजमा पढ्दा विश्वविद्यालय काम गर्दाखेरिका मसँग नजिक भएका मानिसहरू को छन् त भन्दा धेरै जसो बाहुन क्षेत्री नै आउँछ। बहुतै कम मधेसको आउला, बहुतै कम जनजातिको आउला, दलितको सायदै आउला। अनि वेल डोक्टेड सोसाइटी भन्छौँ, महिलाको पनि बहुत कमै नाम लिन सक्छौँ। हामीले सम्झिकन लिनुपर्दछ। होइन 1 जना 2 जना महिला त चाहियो भनेर को होला त हाम्रो बेलाको महिला भनेर खोज्नु पर्दछ। होइन मधेसीको त कोही पनि परेन, सम्झनु पर्यो। अनि यो के हो भने यो एउटा कहिलेकाहीँ नेचुरलको हो, तर यसलाई ब्रेक गर्नुपर्छ। यो कहाँनिर सम्भव हुन्छ भनेदेखि जब डाइभर्सिटी स्कुलमा पनि तपाईँ पाउनुहुन्छ, कलेजमा पाउनुहुन्छ, तपाईँ स्कुल पढ्दाखेरिका साथीहरूसँगै हुन्छ, त्यसरी भेटिने हो नि त। मैले पढ्दाखेरि विश्वविद्यालयमा मधेसी समुदायका थुप्रै मानिसहरू पढ्न आउँथ्यो, थुप्रो मानिसहरू आउँथ्यो। नेपालभरिको एउटै विश्वविद्यालय थियो, नेपालभरिको मान्छे भयो। आज छैन, आज अब विश्वविद्यालयबाट धेरै भयो। मधेसको पोलिटिकल साइन्स मधेसको मान्छे आउँदैन, उतैको युनिभर्सिटीमा बस्छन्, उतै मास्टर डिग्री पढाइन्छ। यसले तर यसको के भयो बेफाइदा भन्दाखेरि किर्तिपुरको क्लासमा को डाइभर्सिटी कमजोर हुन थाल्यो। त्यस कारण यो टाई अफ भन्छौँ हामी, कहिले स्कुल कलेजको टाई, फ्यामिली टाई भनेर धेरै बलियो हुन्छ। यी कुराहरू हामी पढाउन सक्यो भनेदेखि यसले एउटा नयाँ किसिमबाट हामी जान सक्दछौँ। र यो च्यालेन्ज चाहिँ तपाईँको राजनीतिको चुनौती पनि छ, राष्ट्र निर्माणको चुनौती पनि छ। युनिटी इन डाइभर्सिटी, विविधतामा एकता पनि। त्यो विविधताको सम्मान गर्नु पर्यो नि त। विविधतालाई हामी पुँजी भन्छौँ, पुँजी त छैन। महिलाको सभामा पनि विविधता छैन। प्रधानमन्त्रीले बेला बेलामा ट्याउ ट्याउ गर्ने भनेर बोलेको तपाईँहरू सबैले सुन्न भएको छ।
यही कुरा खालि अहिलेको प्रधानमन्त्री मात्रै कुरा होइन, काङ्ग्रेसको पनि कति झटाएको छ। काङ्ग्रेसको नेतृत्व कहाँ यति उसमा छ त्यो देखिँदैन। हेर्नुहोस्, तपाईँले सम्मान पनि गर्न जान्नुपर्दछ। बिपी कोइरालाको बेलामा यो खालको सोचाइ निर्माण भइरहेको थिएन अन्तर्राष्ट्रिय राजनीतिमै पनि। तर उहाँको व्यवहारमा यसो हेऱ्यो भनेदेखि महिला देख्यो भने उहाँ सम्मानका साथ उठ्नुहुन्थ्यो त्यतिखेर पनि। त्यो कल्चर हो। त्यो आफूसँग असहमत हुने मानिससँगलाई गर्ने व्यवहारको एउटा शिष्टता त्यहाँ देखिन्थ्यो। उहाँ अन्तिम बेलामा हुनुहुन्थ्यो, म गएको थिएँ, गिरिजाप्रसाद बाहिर हुनुहुन्थ्यो, केशरजी रायमाझी भेट्न आउनुभयो। अनि गिरिजाले भन्नुभयो कि होइन, उहाँलाई त भेट्न अहिले डाक्टर मना गरेको छ, हुँदैन, उहाँको अवस्था ऊ छ, बाहिर लैजाने कुरा थियो, बाहिर ट्रिटमेन्ट लैजाने तयारीमा हुनुहुन्थ्यो। अनि होइन, मलाई के उहाँसँग मैले के पनि गरेँ, म झ्यालबाट ढोकाबाट परेबाट हेरेर फर्कन्छु, ढोकैबाट हेरेर फर्कनु। उहाँले के मैले उहाँबाट पोलिटिकल कल्चर सिकेको छु। हामी थोरै थियौँ, 4 जना थियौँ जम्मा, तर हामीलाई उहाँले एउटा अपोजिसनको मर्यादा दिनुहुन्थ्यो। त्यसै गरी उस कल्चर भने कहाँबाट सिक्यो? नेपाली काङ्ग्रेसको लिडरसिपको कल्चर त्यतिखेर हेर्यो भनेदेखि अर्कोसँगलाई सम्मान गर्ने कल्चर प्रशस्त भेटिन्छ। तर आज त्यही कल्चर काङ्ग्रेसमा गएको छ। मैले त अब काङ्ग्रेसले चिन्नै छोडिसकेँ। हेर्नुहोस्, यसलाई अन्यथा नमान्नु होला, म अहिले काङ्ग्रेस सदस्य पनि छैन, थिएँ कुनै बेलामा महासमितिकै सदस्य थिएँ। काङ्ग्रेसबाट म मुक्त छु अहिले। मलाई काङ्ग्रेसको अनुशासन लाग्दैन। कतिजनाको हाम्रो त्यसपछि उहाँको अनुशासन समितिले समाउँदैन। आइएम फ्री टु भोट एनी पार्टी। तर के गर्नु, मसँग काङ्ग्रेस बाहेकको विकल्प छैन। भोट काङ्ग्रेसलाई नै हाल्दछु। अनि मैले सोध्छु म बेला बेलामा, यो पटकको महाधिवेशनमा म काङ्ग्रेसको मतदाताको हिसाबबाट मेरो कुनै अधिकार हुन्छ कि हुँदैन तपाईँको डेलिगेसनमा चाहिँ नि रोज्ने? यो खालको पार्टी सिस्टम चाहिन्छ। तपाईँहरू फुरुक्क खल्तीबाट आफैले नोमिनेट गरेका मान्छे राखेर बन्ने सभापतिहरू के अर्थ हुन्छ र? मैले कसैको अन्याय गर्न खोजेको होइन, व्यक्तिगत रूपमा टिका टिप्पणी गर्न खोजेको होइन, तर इतिहासको यो सत्य यथार्थ। 48 सालको चुनावमा त्यत्रो आन्दोलनको नेतृत्व गर्ने गणेशमानजीको परिवारबाट मङ्गलादेवी पनि हार्नुभयो, उहाँको छोरा प्रकाशमान पनि हार्नुभयो। मुलुकको प्रधानमन्त्री र पार्टी सभापति पनि हार्नुभयो काठमाडौँमा। त्यही काठमाडौँकोमा काङ्ग्रेसको जिल्ला अधिवेशनबाट प्रकाशमानजी 90% मत ल्याएर सभापति जित्नुभयो। के अर्थ यस्तो सभापतिको? उहाँले पार्टी सभापतिलाई जिताएर, आमालाई जिताएर आफू पनि जितेको भए उहाँ त्यहाँ हारेको भए पनि काङ्ग्रेसको जिल्ला समिति हारे पनि मठ्नु हुन्थ्यो। त्यस्तो खालको पार्टी नबनाऊ। आफू जित्ने, पार्टी हार्ने, यस्तो पार्टी बनाउनु भएन। त्यसैले तपाईँ पनि के हुन्छ नि हो भनेदेखि हामीले जुन आन्दोलन गर्दछौँ, हाम्रो आफ्नो पक्ष, हाम्रा पहिचान जित्ने तर लोकतन्त्र हार्ने, मुलुक हार्ने अवस्था पनि काम लाग्दैन। बहुत राम्रो कुरा गर्नुभएको छ अहिले। यो सबै कुरा जित्ने, तपाईँको स्लोगन पनि बहुत राम्रो चाहिँ मोटो नै होला, यो उद्देश्य नै होला। पहिचान भेटिने, द्वन्द्व भेटिने। द्वन्द्व खराब होइन है, द्वन्द्व रहिरहन्छ। नेपाली समाज 54 जेलसम्म द्वन्द्व रहिरहन्छ। यो द्वन्द्वको व्यवस्थापन कसरी गर्ने त्यो महत्त्वपूर्ण छ। झगडा गर्नु पर्दैन नि। तपाईँले भन्नु होइन समाजले तपाईँ माइन्ड नगर्नु, मैले किन तपाईँको कुरा माइन्ड गर्नु पर्दैछ? त्यो मान्छे जसले भन्यो, तपाईँले जसको नाम लिनु भएन, तपाईँको आफ्नो शिष्टताको कुरा हो, त्यो गलत हो। म पनि भन्दछु त्यो भनाइ गलत हो। बाहुनको चाहिँ के ब्रेन, अनि के अरे जनजातिको बाहुबल, अनि कसको चाहिँ सेवा, यो त चार वर्णभित्रको कुरा आयो नि त त्यो जमानामा। के अर्थ म धर्मनिरपेक्ष भनेको के अर्थ आधुनिक समाजको परिकल्पना गरेको आधुनिकताले होइन। हामी एउटा भौतिकवादी युगमा छौँ, विज्ञानको युगमा छौँ। जन्मने एउटा जातको कोही त्यो हुने कुरा होइन नि त। त्यसमा यो भन्दाखेरि मलाई पनि लाग्दैन। मैले थुप्रो आलोचना खाएको छु, व्यक्तिगत रूपमा मलाई त्यो आलोचना होइन। जनजातिले बोलाउँछन्, जान्छु, गाली गर्छन्, गाउँलाई भक्कु मार्छन्, दलितले गाली गर्छन्, बोलाउँछन्, जान्छु, गाली गर्छन्, महिलाले बोलाउँछन्, पुरुषलाई गाली गर्छन्, आफू पुरुष गरे। तर यी सबैको नेपाली समाजको यथार्थ मलाई गाली गरे होइन। त्यो नेपाली समाजभित्र विद्यमान अन्याय, असमानता र विरोधाभासहरूको चाहिँ चर्चा हो। यो चर्चा गर्न किन नपाउने? यो चेतना त हामी सबैलाई चाहिएको छ। त्यसैले मलाई लाग्छ यो तपाईँहरूले अहिले गरिरहेका चर्चाहरू यो चेतनाको अभिव्यक्ति हो। मसँग धेरै समय तपाईँहरूसँग म दिन सक्दिनँ।
12 बज्नुभएको छ। अब त म चाहिँ 5-7 मिनटभन्दा बढी गर्न सक्दिनँ होला। यहाँहरूको बिचमा केही प्रश्नहरू पनि छ होला, थुप्रै होला। म चाहन्थेँ मलाई 1.5 घन्टा 2 घन्टा बस्नु कुनै होइन, म इन्जोय पनि गर्ने मान्छे हो। किन तपाईँहरूसँगकै संवादबाट मैले केही कुरा मलाई पनि थप जानकारी प्राप्त हुन्छ। मलाई त्यो लालसा, त्यो लोभ पनि हुन्छ यस्तो कार्यक्रममा मात्रै। तर आज परिस्थिति मेरा लागि अनुकूल भएको परिस्थिति भयो। मैले अर्को कार्यक्रममा जानै पर्थ्यो, म ढुक्क साबित हुन सक्दिनँ। त्यस भन्दै अहिले यो आयोजना गर्नु तपाईँहरूलाई अगाडि पछि पनि हुनुहुन्छ। मलाई लाग्दछ यत्तिकै अब पुरुषोत्तम दाहाल हुनुहुन्छ, राजनीति शास्त्रकै प्राध्यापक हो। हाम्रो ऊ हुनुहुन्छ के अरे विश्वजी हुनुहुन्छ। विश्वजी फेरि विश्वकै लेभलमा हुनुहुन्छ। मैले सबै कुरा मसँगै हुनुपर्दछ भने मलाई त्यत्तिकै कुरा पनि हुनुहुन्छ, त्यत्तिकै तपाईँको फरवार्ड लुकिङ पनि हुनुहुन्छ, विचारहरूको नयाँ चिन्तन बोकेको युवा हुनुहुन्छ। यी छलफल उहाँहरू पछि पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। र अहिले केही तपाईँहरूको छ भने के छ कार्यक्रमको कुनै हुन्छ भनेदेखि म 5 मिनट 7-10 मिनट अर्को बस्न सक्दैछु। हस्, धन्यवाद।